नमस्कार साथीहरु हजुरलाई फेरि मेरो च्यानलमा एकचोटि स्वागत छ। आजदेखि म माइनक्राफ्टको पनि भिडियो हाल्न जाँदै छु र आज म यो वाला डोर कसरी बनाउने भन्ने ट्युटोरियल दिन जाँदै छु। भिडियो क्लाससम्म भइसक्यो होला। डोर यसरी काम गर्छ, लिभर राखिदिने हुन्छ हुन त, पुरै ब्लक गरिदिन्छ पिस्टन्सहरूले। लिभर अफ गरेपछि बुम हराउँछ। सो यसलाई बनाउने अब हजुरलाई ट्युटोरियल दिन्छु म। फर्स्टमा नर्मल सफ्टवेयर बनाउने जसरी नै पिस्टन राखिदिन्छ। मैले पिस्टन राखिदिएँ, अब यहाँ ब्लक राखिदिन्छु। यति गरिसकेपछि यो लेफ्टवाला पिस्टनमा दुईवटा ब्लक लगाउनु, दुईवटा ब्लक चाहिँ साइडमा एउटा दुईवटा तिनवटा रिपिटर दुईवटा मात्र रिपिटर यहाँबाट एउटा ब्लक लगाउने। एउटा ब्लक लगाएपछि यसरी यहाँ माथि सामान लिएर आउनु। सामान लिएर सकेपछि यहाँ यसलाई चाहिँ यति कभर गरिदिनु, यो अगाडिपट्टिको यतिलाई कभर गरिदिनु। त्यो अब यो बिचमा बढी ब्लक्सहरू लगाइदिनु, मैले पनि लगाइदिउँ। सो यति गरिसकेपछि केही यस्तो लुक आउँछ र यसको पछाडि पनि यहाँ एउटा ब्लक दुईवटा ब्लक्स लगाइदिनु। र अब के गर्नुपर्छ भन्दा यहाँबाट यसरी यहाँनिर रेड स्टोन लैजानुपर्छ, यहाँ माथिसम्म यहाँनिर रिपिटर राख्ने, यसको यहाँ माथिको सेकेन्ड ब्लकमा रिपिटर राख्ने। अनि यहाँहरू पनि सबै रेड स्टोन लैजाने, यसमा चाहिँ टिक सेट नगर्नु। यहाँले पनि यहाँसम्म राख्ने, यहाँनिर एउटा रिपिटर लगाउने उता खर्चेर केज। र यहाँनिर ए रिपिटरलाई चाहिँ पुरै फुल टिकमा लैजाने, चार टिकमा ल र यसपछि यहाँबाट रेड स्टोन लगाइदिने, यहाँबाट त्यो पनि लगाइदिने। त्यसपछि यो आधा जति चाहिँ सकिसकेको छ, त्यसपछि यो पिस्टनको यहाँनिर आउने, यहाँनिर एउटा दुईवटा तिनवटा ब्लक्स तिनवटा ब्लक्स खन्ने। अनि यहाँनिर अनि यस्तै यहाँ चाहिँ दुईवटा मात्र ब्लक्स खन्ने र यो तिनवटा ब्लक्स चाहिँ यहाँसम्म लैजाने। यो केही यस्तो टाइपको बनाउने र यहाँनिर अब उता लैजाने। उता लगिसकेपछि पहिला रेड स्टोन टर्च लिने र यसको यहाँनिर लगाउने, यहाँ ब्लक फुटाउने, यहाँ रेड स्टोन लगाउने। ओके, यहाँनिर अब स्टेयर टाइप बनाएर माथि लैजाने। ओके, ठ्याक्क मिलेछ। अनि यहाँनिर यसरी लिएर आइसकेपछि यहाँसम्म लाइन बनाएर लिएर आउने र यहाँनिर रिपिटर लगाउने दुईवटा, कुनै पनि टिक नलगाउने रिपिटरमा चाहिँ। रेड स्टोन टर्च लगाउने र अब यो रेड स्टोन टर्चको माथि ब्लक लगाउने। र अब हजुरहरूले हेर्न सकिन्छ रेड स्टोन अलिकति यता लिएर म अब लिभर लिन्छु। लिभर यो लिभरलाई यहाँनिर लगाउने र हजुरहरूले हेर्न सकिन्छ यो ठ्याक्क फ्लस डोर बनेको छ। यसलाई हजुरहरू आफ्नो सिक्रेट बेस पनि बनाउन सकिन्छ आफ्नो साथीहरूसँग रुक्नलाई, जस्तै कि पाहाडहरूमा हजुरहरूको सिक्रेट बेस छ भने त्यहाँ यो बनाइसक्यो भने उसैले पनि थाहा पाउँदैन। सो यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिएछु, मेरो च्यानललाई सब्सक्राइब गरिदिएछु, यो भिडियो सेयर गरिदिएछु साथीहरूसँग।
सँग म हजुरहरूले भेट्छु अब अर्को भिडियोमा अर्को टपिकसँग. तबसम्मको लागि बाई बाई.